नमस्कार, तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। यस हामी लाइभ आइसकेका छौं एन्ड दिस इज कल कान्तिपुर र कान्तिपुर टेलिभिजनमा तपाईले लाइभ हेरिरहनु भएको छ हामीलाई। र अब कल कान्तिपुर भनिसकेपछि यस दुईटा नम्बर्सहरु रहेका छन् हामीलाई कल गर्नको लागि। हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् भने चाहिँ फेसबुकमा पनि तपाईले भर्खरै मात्रै नोटिफिकेसन पाउनु भइसकेको छ होला, दैट हुन्छ नि कल कान्तिपुर इज लाइभ भनेर। सो फोन लाग्दैन भने तपाईको कमेन्ट्स थ्रु पनि हामी तपाईहरुसँग कुराकानी गर्छौं। र आज चाहिँ अलिकति हुन्छ नि इन्ट्रेस्टिङ टपिक नै छ टु टक अबाउट, हैन? इट्स अबाउट भनौं न यङ जेनेरेसन गेटिङ इन्टु बिजनेस लाइन, हैन त? एउटा पाटो त्यो पनि हो। सो गाइस, अब बिफोर वी गो देयर अब अपडेट्स बारे सुरु गरौँ, हैन? अब धेरैजनाले भर्खर अपडेट सुन्नुभयो होला, कतिजनाले मिस गर्नुभयो होला। आज नेपाल अधिराज्यभरि 927 जनामा कोरोना पुष्टि भएको छ र त्यसैगरी उपत्यकामा चाहिँ लेट मी चेक, यो दुईटा डिटेल है, मलाई नम्बर याद गर्न यस्तो गाह्रो लाग्छ सधैँ। सो उपत्यकामा चाहिँ 415 जनामा कोरोनाको संक्रमित पुष्टि भइसकेको छ र काठमाडौँमा 350, ललितपुरमा 11 र भक्तपुरमा 54 जना। काठमाडौँमा मात्रै 350, उपत्यकामा टोटल 415। सो देखिराख्नु भएको छ यो तथ्याङ्क जसरी आइरहेछ, जब हामी उपत्यकाको मात्र तथ्याङ्क यहाँलाई दिइरहेको हुन्छौँ सधैँ देख्न सक्नुहुन्छ काठमाडौँमा चाहिँ एकदमै धेरै छ, हरेक दिन बढ्दो चढ्दो छ काठमाडौँमा कम्पेयर टु ललितपुर र भक्तपुरको जुन चाहिँ रेसियो हेर्ने हो भने त्यो रेसियोमा भन्दा काठमाडौँमा चाहिँ सधैँ धेरै नै छ। सो त्यो भएकाले गर्दाखेरि जो काठमाडौँमा बस्नुहुन्छ विशेष ध्यान पुर्याउन पर्ने एकदमै जरुरी पनि छ। यो यतिकै मन परि त्यतिकै गफ गर्नलाई रमाइलोलाई भनेर निकालेको तथ्याङ्क होइन। सो जसरी अब रिपोर्ट्सहरू आइरहेछ, जति चेकहरू भइरहेछ त्यसको आधारमा आइरहेको अहिलेको यो समयमा चेक धेरै भइरहेछ। तर त्यही हो, अझै धेरै चेक भयो भने सायद यो नम्बर अझै डबल ट्रिपल पनि हुनसक्छ, होइन? सो हामी यही विषयमा पनि कुराकानी गरेका छौँ। अस्तिदेखि नै जस्तो कन्ट्याक्ट ट्रेसिङको कुराकानी छ र टेस्ट धेरै नभएको कारणले गर्दाखेरि पनि बिस्तारै गर्दा पत्ता लागिरहेको छ। र अर्को कुरा के छ भने कतिजना सिम्टोमेटिक हुनुहुन्छ, कति असिम्टोमेटिक मान्छेहरू हुनुहुन्छ, होइन? सो त्यो भएकाले गर्दाखेरि जसमा सिम्टम्स देखियो उहाँ त जानुभयो, सिम्टम्स नदेखिकन पनि घरमा यत्तिकै बसिरहनु भएको धेरैजना हुनुहुन्छ होला। सो पिसिआर टेस्ट अलिकति धेरै भयो भने सायद धेरैजनासँग उपलब्ध भयो भने चाहिँ यी व्यक्तिहरूलाई पनि पुष्टि गर्न सजिलो हुन्छ र त्यस्तै आज उदाहरण एउटा पनि छ आज, हैन? यस। र अब तपाईहरुले चाहिँ अब सामाजिक सञ्जालमा पनि देख्नु भइसकेको होला, अब धेरै डिफरेन्ट के न्यूज पोर्टल्सहरुमा पनि तपाईले न्यूज चाहिँ पढ्नु भइसकेको होला। यस, हाम्रो विनोद चौधरी जीलाई चाहिँ अब कोरोना पोजिटिभ भएको छ, हैन? र उहाँले चाहिँ अब ट्विटरबाट पनि उहाँले जानकारी दिनु भइसकेको छ। र यही हामीले अघि भर्खरै मात्र कुराकानी गर्यौं, यो चाहिँ धेरै दिन अघिदेखि पनि हामीले कुराकानी गरिरहेका थियौं कि दैट कतिजनालाई चाहिँ सिम्टम्स देखिन्छ, कतिजनालाई सिम्टम्स देखिँदैन। जस्तै हाम्रो विनोदजीलाई चाहिँ अब सिम्टम्स देखेको थिएन, तर उहाँले चाहिँ अब बिहान पिसिआर टेस्ट गर्दाखेरि चाहिँ उहाँको भनौं न बिहान चाहिँ टेस्टको रिजल्ट आएको बेलामा चाहिँ यस अब पोजिटिभ भयो भनेर भनिरहनु भएको छ, हैन? सो एज डक्टरको चाहिँ एडभाइसको ले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब आफूलाई चाहिँ आइसोलेसनमा राखिरहनु भएको छ र द्याट इज देयर। सो यु रिक्वेस्टेड अल द पिपल टु चेक गर्नुस् र त्यो अनुसार आइसोलेसनमा बस्नु जरुरी छ भने जो चाहिँ उहाँसँग कन्ट्याक्टमा आउनु भएको थियो ती व्यक्तिहरू पनि चाहिँ केयर गरेर बस्नु होला भनेर चाहिँ भन्नु भएको छ, हैन? सो द्याट इज देयर। र यु नो लाइक यु माइट हेभ मेट विथ हिज फ्यामिली मेम्बर्स एज वेल, नट ओन्ली हिम। सो उहाँको छोराहरूसँग पनि भेटघाट भएको छ भने चाहिँ एक्चुअली अब तपाईहरु पनि चेक गर्न चाहिँ जानु होला, एकदमै नेसेसरी पनि छ। सो या दिस इज इम्पोर्टेन्ट। सो कोही व्यक्तिले यसरी थापिराख्नु भएको छ र उहाँले यसरी जानकारी सूचना दिइराख्नु भएको छ नि राम्रो, तर जुन चाहिँ स्टिग्मा छ हाम्रो सोसाइटीमा, हैन, त्यसले गर्दाखेरि चाहिँ कन्ट्याक्ट ट्रेसिङ एकदमै गाह्रो भइरहेछ भन्ने हामी भनि पनि रहेछौँ। अब या द्याट इज देयर हुन्छ नि। अब भनौँ हाम्रो घर वरिपरि धेरै हस्पिटल्सहरू छन्, ती हस्पिटल्स पनि अहिले आइसोलेसन सेन्टर्सहरू बनेका छन्। अब म बस्ने जहाँ म बस्छु त्यहाँनिर पनि एउटा नजिक एउटा हस्पिटल छ, त्यो हस्पिटलमा पनि यतिखेर चाहिँ अब पेसेन्ट्सहरू चाहिँ राखिएको छ कोरोनाको। द्याट डजन्ट मिन कि हस्पिटलमा राख्नै दिनुहुन्न भन्ने, होइन? तर सुरक्षित तरिकाले सरसफाइ भइरहेछ कि छैन, मान्छे जसरी आवत जावत भइरहेछ त्यसमा निगरानी गरिएको छ कि छैन, त्यो कुरामा चाहिँ विशेष गरी ध्यान पुर्याउनु चाहिँ जरुरी छ। र तपाईँ त्यही कम्युनिटीमा बसिराख्नु भएको छ भने चाहिँ सतर्क भएर बस्नुहोस्, अझै केयरफुल भएर बस्नु होला।
सो यतिकै हिन्डुल गर्न नजानु होला, यो चाहिँ अनुरोध पनि रहेको नै छ। सो प्लिज डु द्याट। यस, र अर्को कुरा चाहिँ यो डिस्क्रिमिनेसनको कुराहरू पनि आउँछ यो सँगसँगै होइन। अब जतिजनाले चाहिँ होइन म चाहिँ अब मेरो सोसाइटीलाई अलिकति सेफ गर्नुको लागि चाहिँ यस मलाई चाहिँ पोजिटिभ भएको छ भने चाहिँ मैले जानकारी दिइरहेको छु भने चाहिँ प्लिज उहाँहरूलाई चाहिँ अब यो एकदमै हुन्छ नि डिस्क्रिमिनेसन गरेर के अरे छिचिथुथु गरेर चाहिँ नगर्नु होला। बिकज यस, उहाँहरूले गर्दाखेरि तपाईँहरू सेफ भइराख्नु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ क्या खास गरी। या सो वी लाइभ इन फेसबुक टु, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँले कमेन्टहरू पनि ड्रप गर्न सक्नुहुन्छ, धेरैजनाले कार्यक्रम हेर्दै हुनुहुन्छ होइन। सो गाइस या आज चाहिँ अब हामी व्यवसायको बारेमा पनि कुराकानी गरिरहेका छौँ र बेसिकली अब ई-कमर्सहरूको बारेमा कुराकानी गरौँ अहिलेको सन्दर्भमा। सो आई थिङ्क द्याट इज वाट्स ह्यापनिङ उपत्यकामा चाहिँ। सो अब विभिन्न एप्लिकेसन्सहरू छन्, विभिन्न ई-कमर्स साइट्सहरू छन् जहाँबाट चाहिँ हामी यतिखेर चाहिँ सामानहरू मगाइरहेका छौँ होइन। जस्तो खाद्यान्न सामानहरू र औषधिदेखि लिएर विभिन्न अरू कुरा जुन चाहिँ अति आवश्यक सामग्रीहरू छ त्यो चाहिँ हामी चाहिँ मगाइ नै रहेका छौँ। र यतिखेर अब भनौँ जस्तो अब काठमाडौँमा त यस्तै धेरै फैलिरहेछ नि त। सो द्याट डजन्ट मिन कि म पसल जाँदाखेरि मलाई कोरोना लाग्दैन भनेर म ग्यारेन्टी लिन सक्दिनँ। सो एक हिसाबले एउटा सिक्योरिटी चाहिँ हो, एउटा अलिकति सेफ फिल हुन्छ इफ घरसम्मै सामान डेलिभरी गरिदियो भने चाहिँ सहज पनि हुन्छ मलाई होइन। र सायद यो त हामी धेरैजनाको प्र्याक्टिस पनि छ, पहिलेदेखि पनि हामी यो कोरोनाभन्दा अगाडि पनि कतिजनाले त्यस्तो सर्भिसहरू युज गर्नुहुन्थ्यो होइन। अब अहिले अब मार्ट्सहरूदेखि लिएर अब बारबेटिनीदेखि लिएर बिग मार्टहरूदेखि लिएर अरू यस्ता मार्ट्सहरूले पनि घरसम्म चाहिँ सामानहरू पुर्याइदिइ पनि रहेका छन् भने अरू यस्तो ई-कमर्स साइटहरू पनि छन् जहाँ चाहिँ यसरी चाहिँ सामानहरू चाहिँ डेलिभरी गरिराखेको छ। अब विशेष गरी चाहिँ खाद्यान्नको कुराकानी गरौँ र अब हिजो राति अब सामाजिक सञ्जालमा राति अब घर पुगेपछि सर सामाजिक सञ्जाल हेर्दै पनि थिएँ र त्यतिखेर चाहिँ अब एकदमै मेरो फ्रेन्ड सर्कल अब अरूहरू धेरैजनाले सेयर गरेको कारणले गर्दाखेरि आई ह्यापन टु सी दिस र यो कन्सर्नको कुरा पनि हो। र यसो बुझ्दाखेरि धेरैजनालाई धेरै कुरासँग कन्फ्युजन छ यो विषयमा जस्तो पनि लाग्यो। सो वी थट द्याट विल टक विथ द पिपल अफ फ्यु अफ द कम्पनीज, त्यहाँमध्ये दुईजनाका विशेष गरी दुईवटा कम्पनी, एउटा फुड मारियाको रोहित र त्यसै गरी चाहिँ अर्बन गोल्डको निकिता, हामी यी दुईजना व्यक्तिसँग चाहिँ आज सोमा कुराकानी गर्छौँ। विल गेट टु नो देयर ओपिनियन्स एज वेल, के कस्तो भयो त्यसको बारेमा पनि थाहा हुन्छ। किनभने धेरैजना चाहिँ एक्ज्याक्ट विषय नथापिकन धेरै तर्क निस्किन थाल्छ क्या। सो वी जस्ट वान्टेड टु क्लियर द्याट एयर एज वेल। सो वी अल्सो वान्टेड टु नो देयर पर्सपेक्टिभ। अब युवा व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौँ, उहाँहरूको पनि विचारधारा बुझौँ भन्ने हिसाबले होइन। र अब यो हामीले अनलाइन बिजनेसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिले अब धेरैजनाले चाहिँ भनिरहनु भएको छ सबैजनाको त बिजनेस के अरे डामाडोल छ होइन। अब यो अनलाइन गर्नै पर्छ भन्ने पनि के छ त, हामी घर बाहिर पनि त किन्न सक्छौँ भनेर भनिरहनु भएको छ कतिजनाले। र यो कुरा चाहिँ एउटा कुरा चाहिँ के म बुझाउन चाहन्छु भन्दाखेरि चाहिँ अब हामी एकजना कोही मान्छे बाहिर गयो अरे होइन, अब सर्टन सामान लिनको लागि गयो अरे, अब तरकारी नै लिन गयो अरे, तर अब मलाई दुध पनि चाहियो अरे, आई हेभ टु हुन्छ नि अब गो अराउन्ड होइन, धेरै टाढासम्म जानु पर्यो। अनि त्यसपछि अब मलाई त्यसपछि चिज पनि चाहियो अरे होइन, त्यसपछि अब मलाई चामलहरू चाहियो, त्यसपछि त मैले धेरै ठाउँमा चाहिँ म डुल्नु पर्यो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ म के अरे अब कोसँग मैले के अरे वार्तालाप गर्छु त्यही अनुसार चाहिँ म कोसँग चाहिँ कन्ट्याक्टमा आउँछु भन्ने कुरा मलाई पनि थाहा हुँदैन नि त कस्तो कस्तो मान्छेहरूसँग। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनलाइनमा के अरे मगाउँदाखेरि चाहिँ मेरो प्लस एउटा के अरे टाइम पनि सेभ भयो, आई क्यान के अरे स्टे ब्याक होम सेफली। अनि त्यसपछि चाहिँ जो मान्छेले लिएर आइदिनुहुन्छ अब उहाँले पनि प्रिकसन्सहरू लिएर नै त के अरे आइरहनु भएको छ नि त। अब त्यो देखिसकेपछि चाहिँ मैले टाइम पनि सेभ गरेँ, मैले मेरो हुन्छ नि अब कोहीसँग के अरे मेरो कन्ट्याक्ट छ भने चाहिँ त्यसलाई पनि सेभ गरेँ नि त मैले। एन्ड आई थिङ्क एक हिसाबले बिस्तारै बिस्तारै जुन चाहिँ हामी अब डिजिटलतिर लागौँ भनेर पहिलेदेखि प्रोत्साहन पनि गरिराखेको छ होइन। सो त्यो भयो भने चाहिँ धेरै सहज पनि हुन्छ होइन, त्यो गर्नु जरुरी पनि छ। र वी मुभिङ अन टु डिजिटल एज र पहिलेदेखि पनि यसलाई प्राथमिकतामा राखिराखेको छ। अस्ति नै पनि हामीले सोमा कुराकानी गरिरहेको थियौँ। अहिले कोरोनाको समयमा बाहिर जानुभन्दा जस्तो अब लकडाउन अलिकति खुकुलो हुँदाखेरि पनि वाट बी सेड वाज लाइक सक्छौँ भने मोबाइल ब्याङ्किङै प्रयोग गरौँ होइन। मोबाइल ब्याङ्किङलाई याद आएछ जस्तो ब्याङ्कको पनि कुराकानी याद आयो जब यो निषेधाज्ञा सुरु भएको थियो र त्यतिखेर पनि अब कतिपय ब्याङ्कहरू त सञ्चालन गर्ने भनेर चाहिँ भनिएको थियो र त्यतिखेर पनि ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ काम गर्न जान चाहिँ अलिकति असहज भएको थियो, प्रहरीहरूले रोके विभिन्न ठाउँमा भन्नु भन्यो र त्यसपछि भोलिपल्ट वा पर्सिपल्टबाट फेरि सुचारू भएर अहिले पनि ब्याङ्कहरू चाहिँ सर्टेन टाइम पिरियडमा मात्र सञ्चालन गरिराखेको छ होइन। अब भोलिपल्ट फेरि सञ्चालन गर्न दियो, सुरुको दिन रोकियो। सो यो देख्दाखेरि कस्तो लाग्छ भने प्रशासनबाट राम्रोसँग इन्फर्मेसन सर्कुलेट नभएको कि कन्फ्युजनवाला के अरे कुराहरू भइरहेछ कि यहाँ धेरै कुराहरू। सो त्यो पनि छ होइन, सो त्यो पनि भइरहेको छ। सो देयर इज लट अफ थिङ्स एन्ड आई थिङ्क
धेरैजना कन्फ्युज पनि हुनुहुन्छ अब लेट्स सी हाम्रो व्यवसायीहरूलाई के कसो कन्फ्युजन भएको छ र एक्ज्याक्टली वाट ह्यापन सो त्यो छ र टोल्ड यु इज गोन कम अन द सो र फर्स्टमा चाहिँ विल बी टकिङ विथ रोहित तिवारी इज द सिइओ एन्ड को फाउन्डर अफ फुड मारियो सो हिज बिन अन दिस फुड डेलिभरी सर्भिसमा पनि उहाँ हुनुहुन्छ र पहिलादेखि नै हिज बिन गेटिङ फुड फ्रम होम टु पिपल्स माउथ होइन सो उहाँकै मुखबाट सुनौँ वाट इज फुड मारियो इफ धेरैजनालाई थाहा छैन भने कम्पनीको बारेमा नि यहाँले अलिकति जानकारी चाहिँ पाउनुहुन्छ सो लेट्स टक विथ रोहित हेलो हेलो गुड इभिनिङ सन्चै हुनुहुन्छ हजुर गुड इभिनिङ रोहित हाउ यु सन्चै हुनुहुन्छ आम गुड हजुर एकदम सन्चै सो रोहित अब सुरुमा अब हामीलाई त फुड मारियो के हो कस्तो हामीलाई त थाहा छ होइन अब सायद कार्यक्रम हेरेर बसिराख्नु भएको धेरैजना यो फुड मारियो भनेको के हो भन्ने कुरामा चाहिँ अलिकति अज्ञात पनि हुनुहुन्छ होला होइन अज्ञान हुनुहुन्छ होला सो अलिकति डु यु वान्ट लिटल बिट अबाउट योर कम्पनी एन्ड वाट इट डज एक्चुअली हजुर सो आई जस्ट ब्रीफ इट फुड मारियो इज हाम्रो चाहिँ इट्स अ प्लेटफर्म जहाँ चाहिँ मान्छेले आफ्नो घरको भान्साबाट खाना पकाएर बेच्न पाउनुहुन्छ अनि ओभर द टाइम अहिले पहिलो लकडाउन भइसकेपछि चाहिँ वी स्टार्टेड एडिङ हजुरको एसेन्सियल्सहरू एज वेल वी हेभ अ डिफरेन्ट भर्टिकल फुड मारियोमा जहाँ चाहिँ हामीले हजुरको भेजिटेबल्स मिट प्रडक्ट्स डेरी प्रडक्ट्सहरू पनि डेलिभर गर्छौँ र ओभर द टाइम वी एडेड अर्को एउटा भर्टिकल जहाँ चाहिँ क्लाउड किचन्स र सँगै चाहिँ रेस्टुरेन्ट्सहरू पनि मान्छेले लिमिटेड रेस्टुरेन्ट्सहरूबाट नै अर्डर गर्न पाउनुहुन्छ ओके सो अब के अरे फुड मारियोको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब जब तपाईँले चाहिँ यो स्टार्ट गर्नुभयो यो बिजनेस स्टार्ट गर्नुभयो अनि यहाँसम्म लिएर आउनुभयो होइन त्यति त्यो ड्युरेसनमा कतिको डिफिकल्टिज कतिको के अरे सहजता के चाहिँ पाउनुभयो त तपाईँले हजुर आई थिङ्क फर एनी कम्पनी इन नेपाल होइन हजुरको इट्स नट डिफिकल्ट टु स्टार्ट अ कम्पनी सो फर्स्ट स्टेजबाटै यु नो कि अब चाहिँ इट हेज स्टार्टेड अनि अब त्यसलाई कसरी सर्भाइभ गराउने फर्स्ट मन्थ फर्स्ट 3 months फर्स्ट 6 months हुन्छ नि प्लानिङ इज सुपर डिफिकल्ट त्यसपछि एक्चुअली डोन्ट रियली ह्याभ हुन्छ नि त्यो पुरै इन्फ्रास्ट्रक्चर बिल्ड जस्तो कि हजुरको लजिस्टिक्स इन्फ्रास्ट्रक्चर अझै पनि बिल्ड भएको छैन डिजिटल पेमेन्ट गेटवेजहरू पनि खास हजुरको भर्खर आइरहेछ सो ओभरअल पुरै इकोसिस्टम इभल्भ हुँदै गएर यो कुरा चाहिँ सबैजनासँगै इभल्भ भइरहेछ अनि त्यसलाई चाहिँ टु एजुकेट मार्केट हेज बिन लाइक सुपर डिफिकल्ट च्यालेन्ज फर एनी ई-कमर्स कम्पनी इन नेपाल हजुर सो we've heard about the problems as well र अब अहिलेको समयमा चाहिँ आई थिङ्क द प्रब्लम इज ग्रोइङ होइन अलिकति र अब हिजो बेलुकातिर धेरैजना सामाजिक सञ्जाल मार्फत धेरै अनलाइन पोर्टल समाचारबाट थाहा पाइयो कि द्याट जति पनि ई कमर्सका सञ्चालकहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्रहरीहरूले पनि बोलाउनु भयो र त्यसपछि चाहिँ केही कुराकानी भयो र कतिपय डेलिभरी भ्यान्सहरू डेलिभरी बोयहरूलाई पनि रोकिएको थियो होइन सो एक्ज्याक्टली वाट ह्यापन्ड हजुर सो द थिङ इज कि it got actually very scary at a point of time किनकि हजुरको झन्डै 3 बजेपछि चाहिँ I got मेरो फर्स्ट कल saying that कि हाम्रो एकजना डेलिभरी गर्ने भाइलाई चाहिँ पुल्चोकमा समात्यो भनेर अनि थट कि इट्स जस्ट अर्को एउटा ऱ्यान्डम इन्स्पेक्सन अनि उहाँले एकछिनसम्म सोध्नुहुन्छ होला अनि छोड्नुहुन्छ तर ब्याक टु ब्याक वी स्टार्टेड गेटिङ हुन्छ नि कल फ्रम न्यू रोड फ्रम बानेश्वर फ्रम गरको अनि सबै ठाउँमा चाहिँ सबै डेलिभरी गर्ने हाम्रो हिरोजहरूलाई चाहिँ समातेर पुलिसले डिटेन गराउनु भएको छ अनि अझै अब त्यो कुरा बुझ्दै जाँदाखेरि अझै बुझ्न खोज्दाखेरि पनि जुन बेला हामीले सोध्न कोसिस गऱ्यौँ कि डेलिभरी गर्ने हाम्रो साथीहरूलाई फोन गरेर तपाईँले पुलिसलाई गएर एकचोटि सोध्नु न किन समातेको हो भन्दाखेरि चाहिँ माथिबाट आदेश आएको छ समातेको लागि भनेको सो इट वाज नट क्लियर कि वाइ वर दे हेल्ड दे वर द ब्याग्स वर नेभर ओपन सो त्यहाँ भित्र ब्यागभित्र के छ तरकारी छ कि बेकरी आइटम्स हो कि त्यहाँभित्र चाहिँ तपाईँको पकाएको खाना हो कि भन्ने कुरा पनि पुरै स्पष्ट थिएन तर उहाँले चाहिँ डेलिभरी ब्याग बोकिरहेको मान्छेहरूलाई चाहिँ देखिने बित्तिकै समातिरहनु भएको थियो क्या सो इट स्टार्टेड एस्केलेटिङ एन्ड देन वी ह्याभ दिस कम्युनिकेसन च्यानल वाट्सएपमा जहाँ चाहिँ वी टक टु अदर स्टार्टअप्सहरू अनि देन वी गट टु हियर अबाउट कि हाम्रो वान अफ द डल्लीको फाउन्डर्स वाज उहाँको अफिसभित्र नै आएर चाहिँ अनि नराम्रो तरिकाले कुरा गर्नुभयो स्टाफहरूसँग भन्ने कुरा आयो र अझै पनि इट वाज गेटिङ स्केरी तर इट वाजन्ट द्याट स्केरी अन्टिल लाइक हुन्छ नि त्यो कसले जस्ट गट इन्टु लाइक वान अफ द स्टार्टअप फाउन्डर्सको अफिसमै युजी किक्सको निकिताको अफिसभित्रै अनि एक्चुली दे टुक फ्रम अफिस टु पुलिस स्टेसन ओके सो इट गट काइन्ड अफ लाइक जुन कन्फ्युजन वाज क्रिएटेड कि खास हामीले के रङ गरिरहेको छौँ लाइक हुन्छ नि मोस्ट अफ द फुड डेलिभरिज ओभर द टाइम कोभिडको पिरियडमा be it Food Mario, Food Mandu, Bosch Deals or InVisto or any other company, सबैले एसेन्सियल्स चाहिँ डेलिभर गरिरहेको थियो तर अल अफ अ सडन लाइक हुन्छ नि अब बिग chaotic condition was created जहाँ चाहिँ a lot of orders weren't delivered like हुन्छ नि a lot of customers were pissed off
कतिजनाले आफ्नो घरको लागि ग्रोसरिजहरू अर्डर गर्नु भएको थियो होला, उहाँले पाउनु भएन। र इट गट स्केरी नट जस्ट फर अस तर फर हाम्रो डेलिभरी हिरोजहरू एज वेल के, किनकि दे वर हेल्प फर on road, on police stations for more than 5-6 hours. So at the end, हजुर सो एट द एन्ड जब तपाईँहरू चाहिँ अब त्यहाँ पुग्नु भयो या त तपाईँले यो कम्युनिकेसनबाट चाहिँ सबै चिजहरू थाहा पाउनु भयो होइन। सो एट द एन्ड तपाईँहरूले चाहिँ के चाहिँ गर्नुभयो र उहाँहरूबाट चाहिँ के चाहिँ के अरे आन्सर आयो कि के चाहिँ रिप्लाई आयो द्याट हुन्छ नि वाइ वेयर दे हेल्प देयर होइन, तपाईँहरूको चाहिँ सर्भिसेसहरू चाहिँ किन बन्द गरेको जस्तो लाग्यो तपाईँलाई? I think like we started this communication एकदमै rapidly त्यसपछि सबैजना स्टार्टअप फाउन्डर्सहरूले चाहिँ we were talking to each other. अनि the kind of message that was circulated भनौँ न to us from उहाँहरूको side was कि हामीले 9 बजेपछि डेलिभरी गरिरहेछौँ which is not allowed by government. First, the second thing was कि सबै safety precautions were not taken by हाम्रो delivery heroesहरू by delivering. And at the same time, a lot of e-commerce companies are not delivering essentials mattery, they're doing deliveries for अब जस्तो खाले कुराहरू पनि लाइक हुन्छ नि युजुअली e-commerce स्टाफहरू पनि डेलिभर गर्नु भएको छ भन्ने कुराले गर्दा चाहिँ उहाँले अल पर्सन सबैजनालाई रोक्न थालेको हो भन्ने कुरा पनि बाहिर आयो। सो जुन चाहिँ अब सेफ्टी प्रिकसन्सको कुराकानी छ होइन, त्यसमा उहाँले के मेन्सन गर्नुभयो सेफ्टी प्रिकसन्सको लागि के चाहिँ फलो गर्नुपर्ने थियो भनेर भन्नुभयो कि सूची दिनुभयो यो कुरा चाहिँ मिट हुनुपर्छ वा यो चाहिँ फलो गरेको हुनुपर्छ भन्ने के छ त्यस्तो लिस्ट? बिकज हामीले चाहिँ पर्टिकुलरली आफ्नो डेलिभरी गर्ने मान्छेहरूको लागि भनेर आफैले सेफ्टी प्रिकसन्सहरू के छ त्यो सबै कुराहरू चाहिँ हामीले उहाँले स्पेसिफाई गरेर दिनुभएको छैन कि डेलिभरी गर्दाखेरि चाहिँ अब उहाँले KN95 मास्क लाउनै पर्छ कि विदाउट नोजल लाउनु पर्छ कि ग्लोभ्स लाउनै पर्छ कि त्यस्ता खाले के पनि उहाँहरूले चाहिँ नियम बनाएर दिनु भएको छैन क्या। सो बेसिकली कि हामीले सबै सेफ्टी मेजर्सहरू फलो गरेर डेलिभर गर्नुपर्ने हो भन्नु भएको छ। तर सेफ्टी मेजर्स चाहिँ खास हामीले आफैले बनाइरहेको। सो हाम्रो डेलिभरी गर्ने भाइहरू दे वेयर PPE, दे वेयर ग्लोभ, दे वेयर मास्क हुन्छ नि। वी टेक अस्योर कि हाम्रो डेलिभरी गर्ने भाइ चाहिँ भेरी सेफ। सो पक्कै पनि अब अलिकति अप्ठ्यारो माहौल सृजना त भारी छ होइन। अब आज के गर्नुभयो? आज डेलिभरीहरू गर्नुभयो कि गर्नु भएन? आज चाहिँ आज पनि गरेको छैन। इनफ्याक्ट खास वी वर प्लानिङ टु हुन्छ नि डेलिभर हजुरको सबै यस्ता कुराहरू एसेन्सियल्सहरू जुन चाहिँ हामी हिजो डेलिभर गरेका थिएनौँ र सबै आज गरौँ भनेर सोचिरहेको थियौँ। तर अगेन किनकि बिहानदेखि नै द मेसेजेस स्टार्टेड कमिङ इन कि आज बिहान 9 बजेभन्दा पहिला पनि भ्यान र बाइकहरू समात्न थाल्यो। अनि त्यसलाई चाहिँ वी थट कि इट्स जस्ट गोना बी अ स्ट्रगल हुन्छ नि टु एक्सप्लेन त्यो पुलिसवाला मान्छेहरू कि लाइक वी जस्ट डुइङ एसेन्सियल्सको डेलिभरी। सो हामीले आज चाहिँ गरेँ। सो अबको फर्दर प्लानिङ्सहरू चाहिँ के अब जस्तै अब तपाईँहरूको अब हिजो पनि डेलिभरी भएन, आज पनि डेलिभरी भएन, तर तपाईँहरूको त अफकोर्स एउटा लिस्ट त छ नि त डेलिभर गर्नुपर्ने होइन। अब कतिजनाले चाहिँ अब के अरे ई-ब्याङ्किङबाट नै तपाईँहरूलाई पे गरिसक्नु भएको छ होला, या त हुन्छ नि त उहाँहरूले चाहिँ अब तपाईँहरूकोबाट नै सामान आउँछ भनेर कुरेर बस्नु भइरहेको छ होला। सो अब तपाईँहरूको चाहिँ फर्दर प्लानिङ के छ त? So we're actually talking to a few of the stakeholders from the community. उहाँहरूले चाहिँ अब different CTOsहरूलाई कन्ट्याक्ट गर्न ट्राई गरिरहनु भएको छ, कुरा गर्न ट्राई गरिरहनु भएको छ। उहाँहरूसँग चाहिँ एटलिस्ट त्यो नर्म्सहरू भनेर कि हामीले गर्नुपर्ने चाहिँ के हो हामीलाई क्लियर गरिदिनु कि डेलिभर गर्न पाउनको लागि चाहिँ हामीले जे अपनाउनु पर्ने हो सेफ्टी मेजर्सहरू चाहिँ वी विलिङ टु डु इट। तर उहाँले भनिदिनु चाहिँ पर्यो कि यो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँलाई हामीले रोक्दैनौँ। त्यसको लागि चाहिँ कम्युनिकेसन चाहिँ has already started. So the issue is that again it's a Friday, like to get an appointment from CDO, अनि even that's difficult. अनि त्यसपछि चाहिँ अब प्रहरीसँग कुरा गर्ने कि त it's kind of like कि सबैसँग कुरा गर्दाखेरि चाहिँ it's always positive. If you talk to the सचिवहरू, सचिव would be like कि अनि एकदम राम्रो हो ई-कमर्सबाटै गर्नुपर्छ किनकि the safest way to get your groceries घरमा। तर उहाँले त्यो भने पनि it's not communicated through to हाम्रो maybe पुलिसमा हो कि थाहा छैन कता there is a lack of communication between all of the people. सो इन्डिभिजुअल कुराकानी गर्दाखेरि चाहिँ एभ्रिबडी इज पोजिटिभ, तर जुन चाहिँ चेन छ त्यो चेनै के अरे एउटा लाइनमा भएन क्या खास गरी चाहिँ होइन त। र सो रोहित व्हाट यु वान्ट लाइक तपाईँले के चाहनुहुन्छ, कस्तो खालको चाहिँ नियमहरू आइदियोस् वा कसरी चाहिँ तपाईँलाई सहज हुन्छ के सोचिराख्नु भएको छ? र अब धेरै ई-कमर्स साइट्स पनि हुनुहुन्छ, धेरैजना यही पेसामा पनि लागिराख्नु भएको छ होइन। अनि भनिहाल्नु भयो यु गाइज हेभ अ ग्रुप, सो हाउ आर यु प्लान टु टेक थिङ्स फरवर्ड? अब चाहिँ कसरी चाहिँ कुरा अगाडि लाने, किनभने यसरी त बस्न त मिलेन, कामलाई अगाडि त लानै परिहाल्यो होइन। सो के प्लान गर्नुभएको छ त? अब कसरी अगाडि सर्ने त? लाइक हेभ यु ह्याड लाइक एनी लिस्ट अफ थिङ्स लाइक यो गर्ने यस्तो गर्न दिनुपर्ने, यो खाद्यान्न वस्तु चाहिँ हामीले लान पाउनुपर्ने भनेर केही छ त्यस्तो लिस्टहरू तपाईँहरूको तर्फबाट?
हजुर सो द बेसिक रिक्वेस्ट इज कि गभर्मेन्टबाट चाहिँ दे हेभ टु लेट अस नो कि तपाईँले चाहिँ यो समयबाट यो समय अर लाइक हुन्छ नि ओभरअल यति समयभित्र तपाईँले चाहिँ डेलिभर गर्नु पर्यो र तपाईँले चाहिँ उहाँले स्पेसिफाई गरिदिनु पर्यो क्या जस्तो कि गभर्मेन्टमा सधैँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले 3टा शब्द लेख्नुहुन्छ जस्तो कि खाद्यान्न ग्यास बाल्ने ग्यास अनि तरकारी अनि अन्य लेख्नुहुन्छ क्या सो त्यो अन्य लेख्दाखेरि चाहिँ त्यो अन्यमा चाहिँ बेसिक निड भनेको के मान्छेको बेसिक निड घाँस बाँस कपास निड हो भने त घाँस कपास भनेको लुगा पनि निड यो पर्टिकुलर टाइम निड लुगा हो कि होइन भन्ने कुरा चाहिँ उहाँले स्पेसिफाई गरिदिनु भयो भने चाहिँ वुड बी इजियर फर सबै ई-कमर्स कम्पनी ओके सो कता न कता जुन चाहिँ हजुर सो भनेपछि विज्ञप्ति जुन चाहिँ निस्केको छ त्यसमा धेरै कन्फ्युज हुनुहुन्छ तपाईँहरू एक्ज्याक्टली इनफ्याक्ट लाइक कुनै पनि यसरी भन्नुभएको छैन कि हामीले 9 बजेपछि डेलिभर गर्न पाउँदैनौँ भनेर क्या किनकि हामी चाहिँ खास हजुरको सर्भिस एरियामा आउँछौँ हामी सर्भिस एरियामा आउँदाखेरि चाहिँ उहाँले जुन चाहिँ लास्ट टाइम पेपर निकाल्नु भएको थियो त्यसमा द पोइन्ट वाज कि बेच्ने पसलहरूले चाहिँ 9 बजेपछि बेच्न नपाउने भनेर तर औषधिहरू खाद्यान्नहरूको ट्रान्सपोर्टेसनको लागि पास पनि नचाहिने र हामीले डेलिभर गर्न पाउने त्यसलाई ओसार पुसार गर्न पाउने भनेर भन्नुभएको थियो तर द टाइम लिमिट वाजन्ट लाइक देयर के त्यो बेला चाहिँ अनि when you have a mandate that is not clear हुन्छ नि it's more confusing to people अनि घरमा दिएर all of a sudden you come up with a नियम के हैन आज 3 बजेदेखि चाहिँ हामी दिदैनौँ त्यसभन्दा पहिला चाहिँ ओके दे वर लुकिङ एट हाम्रो बाइक्सहरु गाडीहरु बाइकमा यो सिनेरियो हिजो सृजना भयो 1 हप्तासम्म चाहिँ यहाँहरु चाहिँ स्मुथली नै बिजनेस अपरेट भइरहेको थियो डेलिभरी हिरोजहरुलाई चाहिँ केही समय कता रोकेर इन्स्पेक्सन गरिन्थ्यो र त्यसपछि उहाँहरुलाई छाडिन्थ्यो पनि हैन सो दैट इज व्हाट्स ह्यापनिङ तर अल अफ अ सडन हिजो बारे चाहिँ यस्तो समस्या आइपर्यो हैन त सो व्हाट इज द रिक्वेस्ट अब तपाईँ पर्सनल रूपमा तपाईँ अब युवा व्यवसायी पनि हुनुहुन्छ हैन अब युवा भएको नाताले गर्दाखेरि र साथसाथै अब एउटा व्यवसायी भएको कारणले गर्दाखेरि र अहिलेको जुन चाहिँ कोभिडको सिनेरियोमा जसरी अब सुविधा प्रदान गरिराख्नु भएको छ यो सबै सन्दर्भलाई एक ठाउँमा राखेर हेरेर व्हाट इज द रिक्वेस्ट दैट यु वान्ट टु रिक्वेस्ट The thing is कि 6 महिना भइसक्यो हैन all the e-commerce companies or like any other business not just e-commerce सबैजना are suffering तर सजिलो बनाउन सकिँदैन भने एन्भाइरोमेन्टले चाहिँ गाह्रो मात्रै नबनाइदिनु थियो हामीले आफ्नो काम खास आफै नै गरिरहेका छौँ अब उहाँहरूले हामीले खासै त्यति धेरै हेल्प पनि मागेको छैन ओन्ली थिङ द्याट वी आर निडिङ इज कि हामीले गाइडलाइन्सहरू र वी वुड फलो त्यो गाइडलाइन्सहरू उहाँले भनेको अनुसार नै वी वुड डेलिभर जस्ट अप्ठ्यारो चाहिँ पारिदिनु भएन Okay, so thank you very much. Sorry, yeah, you asked then I'll ask one more question. मैं जस्ट दिमागमा याद आइहाल्यो just ask. So रोहित जस्तो मैले तपाईलाई के पनि सोध्न मन लागिरहेको थियो भने अब जस्तो हामी सेफ्टीकै कुराकानी गरिहाल्यौँ हैन र अब यो सँगसँगै अब जति पनि डेलिभरी हिरोजहरू भन्नुहुन्छ सो उहाँहरूको चाहिँ टेस्टिङ भएको छ कि छैन किनभने यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो हैन अब जसले डेलिभर गर्न गइराख्नु भएको छ उहाँहरू पनि सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न हैन त्यो पनि छ अब कतिजनाको सिम्प्टोमेटिक छ कतिको असिम्प्टोमेटिक छ सो कतिजनामा सायद नदेखिन पनि सक्छ हैन यो पनि ठुलो प्रश्न छ यतिखेर हैन सो व्हाट आर द थट्स बिहाइन्ड डुइङ पीसीआर टेस्ट फर द डेलिभरी हिरोजहरू उहाँहरूको लागि चाहिँ Yeah, so we actually haven't started PCR test for हाम्रो delivery गर्ने भाइहरू although one of the e-commerce companies जस्तो डीलले चाहिँ गरिसकेको रहेछ Okay. So we're planning to do it for everyone. तर हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ PCR टेस्ट चाहिँ जुन बेला त्यो गराएर रिपोर्ट आयो रिपोर्ट टेस्ट भयो त्यो बेलासम्मको लागि मात्रै इज भ्यालिड के सो टेस्ट गराउने 1 घण्टापछि द पर्सन इज अर्को संक्रमित मान्छेसँग भेट्यो भने त इज अगेन लाइक कोभिड वुड रिच द मान्छे त्यसलाई चाहिँ you're taking the 100% precaution for our delivery गर्ने भाइहरू from sanitization of we ask them to sanitize themselves हुन्छ नि मिल्छ भने every 20 minutes which is not possible so they do it for like 30 minutes ma they wear gloves they wear masks they're actually wearing the PPE in such heat हुन्छ नि making sure that you none of the ways like you when you deliver things like हुन्छ नि त्यो COVID is not transferred to them so precautions चाहिँ like हामीले 100% लिएको छौँ they all are insured as well. Okay, thank you so much for clearing that. So अब तपाईले भन्नुभयो दैट हुन्छ पीसीआर टेस्ट त गरेको छैन तर तपाईहरुले चाहिँ सेफ्टी प्रिकसन्सहरु चाहिँ सबै लिइरहनु भएको छ भनेर तर कति जनाको चाहिँ क्वेशन यो पनि थियो कि दैट हामी घरमा बसे पनि हुन्छ नि अब कसैले हामीलाई डेलिभरी गर्न आउँछ भने पनि हाउ क्यान वी बी श्योर दैट हुन्छ नि त्यो मान्छे चाहिँ सेफ छ भनेर किनभने कति धेरै जना मान्छेहरुले चाहिँ यो क्वेशन पनि गर्नुहुन्छ नि त हैन सो उहाँहरुलाई चाहिँ त्यो हुन्छ नि अब एयर क्लियर गर्नको लागि Yeah, so I think no air clear गर्नको लागि चाहिँ हुन्छ नि तपाईहरुले अब तपाईको वेबसाइटहरुतिर या त हुन्छ नि त्यो एपमा चाहिँ तपाईहरुले यस्तो केही राखदिनु भएको छ दैट हुन्छ नि सबै जनालाई चाहिँ त्यो भिजुअली क्लियर होस् भनेर के हजुर आई थिंक इट्स अ भेरी भ्यालिड क्वेशन हैन किनकि
द सेम थिङ ह्यापन्स टु मेरो आफ्नै घर पनि के when I order things from Foodmart यो होइन हामीले कसरी प्रोसेस गर्छौँ त्यसलाई इज भेरी इम्पोर्टेन्ट के सो कति से हाम्रो कस्टमर्सहरू once in a while is कि हाम्रोबाट डेलिभरी लिँदाखेरि चाहिँ सकेसम्म हजुरले डिजिटली पे गर्नु त बेसिक कुरा के इज द बेसिक कुरा कि डिजिटली पे गर्नु सो वी डोन्ट ह्याभ टु ट्रान्सफर क्यासहरू सो त्यो ट्रान्सफर हुँदैन अर्को थिङ इज कि when you get your groceries घरमा होइन we recommend them to keep it outside for some time अब डिपेन्डिङ अन इफ इट्स प्लास्टिक मटेरियल लाइक हुन्छ नि अर्डर लाइक 3-4 घण्टाले पुग्छ होला इफ इट्स भेजिटेबल 12 घण्टाले पुग्छ होला सो उहाँले चाहिँ आफ्नो घर बाहिर जहाँ चाहिँ हामीले ड्रप गर्छौँ भरिङमा अरू लाइक हुन्छ नि उहाँको जहाँसम्म सजिलै हाम्रो तरिकाले हामी पुऱ्याउँछौँ त्यहाँ अलिकति राखिसकेपछि इफ दे आर नट लाइक हुन्छ नि 100% अस्योर्ड अबाउट कि हाम्रो डेलिभरी गर्ने भाइहरू चाहिँ सेफ छैनन् भनेर उहाँहरूले चाहिँ बाहिर राखेर अनि द भाइरस वुड डिसपियर इन अ वाइल लाइक हुन्छ नि आफ्टर मेनी आवर्स अनि त्यसपछि दे क्यान टेक इट होम सेनिटाइजर रियली वेल मजाले धोएर अनि सबै कुरा गरिसकेपछि आफूलाई पनि सेनिटाइज गरेर दे क्यान युज इट अलवेज र मेरो सजेसन चाहिँ के छ नि whoever collects the stuff wear gloves and mask and then sanitize all the things that you have received हैन so that is the best way किन त्यो गर्यो भने चाहिँ सहज पनि हुन्छ सो रोहित थ्याङ्क यू सो मच फर गिभिङ अस योर टाइम हैन सो कुराकानी पनि भयो र धेरैजनालाई यो विषय के कस्तो भारी छ पनि सायद धेरैजनालाई क्लियर पनि भयो होला सो वाट वी विश इज द्याट यहाँहरूलाई पनि सहज होस् भोलि पर्सिको दिनमा सर्भिस प्रोभाइड गर्नलाई हैन सो द्याट इज वाट वी विश एन्ड वी रिक्वेस्ट एज वेल सो टेक केयर अफ योरसेल्फ सेफ भएर बस्नु होला र समय दिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच यताको लागि है आई डेफिनेटली विल मीट यु टेक केयर हस् यु डु ओके सो यो क्वेसन चाहिँ अब हुन्छ नि धेरैजनाको मुखबाट सुनिसकेको कुरा हो नि त नि वेन आई हुन्छ नि अब मैले पनि पहिलाको पालि के अरे अनलाइन डेलिभरी लिँदाखेरि पनि मेरो ममहरूले पनि सोधिरहनु भएको थियो होइन म उहाँहरूलाई पनि त्यही नै कुराहरू भन्थेँ कि जस्तै हामीले बाहिर गएर कुनै पनि सामान हामीले किन्छौँ भने हामीले जसरी घरमा ल्याउने बित्तिकै हामीले त्यो युज त गर्दैनौँ नि त त्यो युज गर्नु भन्दाखेरि चाहिँ अगाडि हामी त्यो राख्छौँ त्यसलाई पखाल्छौँ धोएर राख्छौँ त्यसपछि मात्रै भोलिपल्ट हामी युज गर्छौँ त्यसै गरी नै अनलाइन डेलिभरी गर्दाखेरि पनि इफ यू क्यान टेक द्याट केयर प्रिकसन हैन त्यो त कुनै पनि हुन्छ नि अब डिफिकल्ट कुरा नै होइन एन्ड आई थिङ्क इट निड्स टु बी डन हैन अब अहिले जुन तरिकाले काठमाडौँमा जति हामी सङ्क्रमितको नम्बरहरू सुन्छौँ आँखाले देखिराखेको छैनौँ हरेक दिन बढ्दो चरम सीमामा छ होइन सो त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै सतर्कता अपनाउनु पर्ने चाहिँ जरुरी पनि छ यस्तो सानसानो कुराहरूबाट नि त्यो सतर्कता ठुलो हुँदै जाने अब जस्तो केही सामान लिएर आउनुहुन्छ राम्रोसित धुनु पर्यो सो देयर इज लट अफ थिङ्स लाइक दिस जुनको चाहिँ केयर गर्ने चाहिँ एकदमै जरुरी पनि छ सो गाइज प्लिज टेक केयर अफ द्याट सो विल बी हियरिङ अन फर म्युजिकल ब्रेक र म्युजिकल ब्रेकबाट आइसकेपछि विल बी टकिङ टु निकिता सी इज द सिओ एन्ड को फाउन्डर अफ अर्बन गर्ल सो उहाँसँग कुराकानी गर्छौँ र वी जस्ट ह्याड अ कन्भर्सेसन विथ रोहित सो अलिकति पिक्चर क्लियर भयो र हेरौँ उहाँको भनाइ के छ एक्ज्याक्टली के कस्तो भएको थियो उहाँसँग सो त्यसको बारेमा हामी कुराकानी गर्छौँ बट अहिलेको लागि चाहिँ हेडिङ अन फर दिस म्युजिकल ब्रेक वेलकम ब्याक अफ द कमर्सियल ब्रेक र आज के विषयमा कुराकानी गरिरहेछौँ यहाँले अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ भन्ने त प्रश्न पनि हुनुभयो होला र त्यसै गरी अब धेरै जस्तो व्यवसायहरू सबै ठप्प छन् र यतिखेर चाहिँ अति आवश्यक खाद्यान्न यस्तो सामग्रीहरू चाहिँ डेलिभर गर्न पाइने भन्ने चाहिँ अब प्रेस रिलिज पनि जुन चाहिँ त्यो जिल्ला प्रशासन कार्यालयबाट आएको एउटा जुन चाहिँ लामो अस्ति 10 गते चाहिँ 9 बुधे थियो त्योभन्दा अगाडि 17 बुधे त्यो इन्स्ट्रक्सन्सहरू थियो होइन सो 3 गतेको त 17 बुधे थियो र त्यसपछि अस्तिको त 9 बुधे थियो सो त्यहाँनिर चाहिँ अब मेन्सन चाहिँ गरिएको छ खाद्यान्न र दुधसँग रिलेटेड प्रडक्टहरू भनेर चाहिँ भनिएको छ तर त्यसमा यो सामान पर्छ भने छैन अब हेर हाम्रो अब नेसेसिटी धेरै थोक छ होइन अब कहिले के खान मन लाग्ला कहिले के खान मन लाग्ला तर अब खाद्यान्न एसेन्सियलमै परिहाल्यो अब दुधबाट बन्ने प्रडक्टहरू भनिएको छ अनि तिमीले भने जस्तै मेरो घरको गाई डेरी नहुन पनि सक्छ होइन अब जस्तो ब्रेड्सहरू भयो सो ताजा ब्रेड नपाउन पनि सकिन्छ होइन अब त्यो अनुसार अब टोलमा पनि टोलकै निकायले पनि अलिकति के कडा गरेको छ भन्ने चाहिँ यति बेलासम्म इच्छन पसल पुग्न दिने किनभने सबैतिर जुन तरिकाले सङ्क्रमित भइरहेछ यतिखेर चाहिँ अब टोलका धेरै व्यक्तिहरू चाहिँ अलिकति एक्टिभ भएर चाहिँ बिहानभरि यो यति समयदेखि यतिसम्म चाहिँ खोल्नु वा साँझमा यति बजीसम्म यतिसम्म खोल्नु र तपाईँहरू अर्को साइडतिर बस्नुहुन्छ नि यो साइडतिर सामग्री किन नआइदिनु त्यसरी भनेर पनि अनुरोध गरेर अब कति ठाउँमा त्यही अनुसार अलिअलि गर्दै मिलाइराखिएको छ अब सबैलाई सहज छैन नि त सो त्यो भएकाले गर्दाखेरि अनलाइन डेलिभरी गर्दाखेरि चाहिँ धेरै सहज पनि छ जस्तो ग्रोसरीको कुराकानी आयो त्यसले गर्दाखेरि सहज छ अब सबैजना हिँडेरै जान सक्नुहुन्छ भन्ने छैन सबैजनाको गाडी छैन होला लिन जानलाई होइन कसरी बोकेर आउने फेरि कहीँ किन्न गयो अनि त्यो अप्ठ्यारो पनि छ सो घर दैलोसम्म नै पुर्याइदिन्छ भने सहज छ सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यस्ता सर्भिसहरू चाहिँ हामी युज गर्छौँ सो अलिकति प्रोत्साहन भइदिएको भए चाहिँ राम्रो भन्ने धेरैजनाको तर्क छ होइन र प्रोत्साहन सँगसँगै चाहिँ जति पनि डेलिभरीहरू छन् उहाँहरूले चाहिँ सेफ्टी प्रिकसन्स चाहिँ राम्रोसित फलो गरेर चाहिँ अगाडि बढे राम्रो हुन्छ जस्तो लागिरहेको छ वाट चाहिँ से अन दिस यस अब यो कुराहरू चाहिँ अब हामीले गरि नै रहेका छौँ र हाम्रो विवेकजीले पनि एउटा मेसेज चाहिँ पठाउनु भएको छ उहाँले पनि एकदम राम्रो कुरा गर्नुभएको छ उहाँ चाहिँ भन्दै हुनुहुन्छ यस गभर्मेन्ट हेभन प्लान एन्ड दे हेभ के अरे अब
एन्टायर 6 मन्थ्सको चाहिँ अब के अरे प्रपर प्लानिङ नगरिकन चाहिँ उहाँहरूले गर्नुभयो लकडाउन होइन तर दे मस्ट अलाउ बेसिक निड्स टु बी डेलिभर बट के अरे अब डेलिभरिङ हुन्छ नि अब केक अरू चिजहरू चाहिँ डोर टु डोर नगरे पनि हुन्छ मेजर निड्सहरू चाहिँ उहाँहरूले चाहिँ प्रोभाइड गरिदिनु भए चाहिँ एकदमै राम्रो भनेर भनिरहनु भएको छ यस अफकोर्स किन भन्दाखेरि चाहिँ अब बेसिक निड्समा चाहिँ अब के पर्न जान्छ त त्यो कुराहरू पनि अब हामीले आफैले नै छान्नुपर्ने कुरा हो क्या हैन त ए अब बेसिक आई थिंक राइट नाउ द फोकस शुड बी अन ग्रोसरिजहरु नै हैन ग्रोसरी आइटम्स बेकरी आइटम्सहरु जति अब ब्रेडहरु छन् र दूधबाट बनेका प्रोडक्ट्सहरु छन् आई थिंक दोज आर द मेन एसेन्शियल फूड्सहरु हैन एनीवेज वी हैव गॉट निकिता अनलाइन निकिता आचार्य सी इज द को-फाउन्डर एन्ड सीईओ अफ अर्बन गो सो उहाँसँग कुराकानी गरौँ हेलो हेलो हजुर नमस्ते निकिता के छ हाल खबर तपाईको हजुर नमस्ते नमस्ते एकदम ठिकै छ हजुर र हिजोको यहाँको तस्बिरहरु पनि सामाजिक सञ्जालमा हेर्न पायौं हैन मास्क लाएर पुलिसको भ्यान भित्र भएको एउटा तस्बिर देखियो र त्यो सँगसँगै अब सामाजिक सञ्जालमा त्यसपछि धेरैजनाले सेयर गर्नुभयो र यो विषयमा धेरैजनालाई थाहा पनि भयो कतिजनालाई सायद आधा नलेज मात्र छ होला यो विषयमा सो वी वान्टेड टु हियर फ्रम यु एक्ज्याक्टली भएको के हो सो द्याट क्लियर कुरा होस् र सबैजनाले चाहिँ बुझ्न पनि सहज होस् भनेर सो एक्चुअली भयो चाहिँ के हिजो मोस्ट यसरी एक्सप्लेन गर्छु ल जस्तो अहिले अब डिबेट पनि केमा पनि भइरहेको छ भन्दाखेरि एसेन्शियल्स हो कि नन एसेन्शियल्स हो भन्ने कुरामा यदि डिबेट छ भने त्यहाँ छ हैन तर म यहीबाट सुरु गर्न चाहन्छु यो कुरा एसेन्शियल्स र नन एसेन्शियल्सको कुरै छैन क्या अहिलेलाई यो जे इन्सिडेन्ट भयो यदि यो कुरा लिएर आउनुहुन्छ भने चाहिँ डाइभर्टेड फ्रम द टपिक क्या हजुर डाइभर्ट भइराख्नु भयो छ टपिकबाट किन भन्दाखेरि हामीहरू अनलाइन बिजनेसहरुले पहिले मिटिङ सेट गरिसकेको हो पहिला भन्नाले लकडाउनको बेलामा पनि हामीले कति बिजनेस स्टप गर्नु पर्यो त्यसपछि अनलाइन बिजनेसको इम्पोर्टेन्स के हो जस्तो अब मार्केटमा जाँदाखेरि कति भिड हुन्छ हैन अब अनलाइन बिजनेस गर्दाखेरि चाहिँ एउटा मान्छे जान्छ अनि ग्लोभ्स लाएर मास्क लाएर अनि सकेसम्म हामीहरू त डेलिभर गर्दाखेरि ह्यान्ड टु ह्यान्ड टच पनि नहोस् भनेर त्यसरी लगिरहेको हुन्छौँ अनि त्यसपछि अनलाइन पेमेन्टलाई धेरै हामीले इम्पोर्टेन्स पनि दिएको हुन्छौँ र हाम्रो कस्टमरहरूको पनि यो थ्रुआउट यो लकडाउन पिरियड अनलाइन ट्रान्ज्याक्सन भनेको 60% भन्दा बेसीले इन्क्रिज भएको छ भनेपछि एउटा डिजिटल्ली ट्रान्सफर्म पनि भइरहेको छ यो सबै कुराहरूलाई हेर्दाखेरि अब इभन गभर्नमेन्ट पनि कन्भिन्स भएको है नभएको होइन गभर्नमेन्ट कन्भिन्स भएको गभर्नमेन्टहरूसँग हामीले मिटिङ सेट गरेको हो कति धेरै अनलाइन स्टार्टअपहरूले बिजनेस गरिरहेको नै थियो सो त्यो गर्दै सेकेन्ड लकडाउन भयो अब सेकेन्ड लकडाउनमा पनि त्यस्तो कुनै एउटा हुन्छ स्पेसिफिक अब इ कमर्सले चाहिँ गर्न नपाउने अथवा त्यस्तो थिएन किनकि यो सेकेन्ड लकडाउनमा पनि बाइकहरू पनि भ्यानहरू पनि कुदि नै रहेको थियो भ्यानलाई त कहिले एकचोटि रोक्दा पनि रोकेन अनि बाइकलाई पनि रोक्दाखेरि पछि तपाईँहरूको डेलिभरी हो ओके भनेर छोडी नै रहेको थियो क्या सो यहाँ एसेन्सियल्स र नन एसेन्सियल्स भन्दा पनि अनलाइन डेलिभरीलाई एउटातिर चाहिँ जस्तो गभर्नमेन्टको जोसँग हाम्रो पहिला मिटिङ भएको थियो उहाँहरूलाई पनि फोन गर्दाखेरि जब बाइक रोकेको मात्रै थियो मैले फोन गरेर हाम्रो बाइक त रोकिरहेको छ भन्दाखेरि उहाँबाट इन्फर्मेसन के आउँछ भन्दाखेरि नरोक्नु पर्ने कसरी रोक्यो सो अब त्यो साथबाट ढुक्कको साथ हामीले त ट्रस्ट गरेर गभर्नमेन्टले नै ओके भनिसकेको हामी त अगेन्स्ट द ल पनि गएको होइन नि त होइन सो बरु नगर भनेको भयो अहिले नगर न तिमीहरू भनेको भयो हामीले ओके भनेर बरु स्टप पनि गरिन्थ्यो होला क्या केही दिनको लागि यदि त्यस्तै छ एक हप्तालाई त्यस्तै छ भने किन त्यो बेलामा चाहिँ जान दिएर होइन एकैचोटि अनि हिजो म अफिसमा बसेको बेलामा उठाउ भन्दै आएर लिएर जानु कतिको एथिकल हो मेन कुरा त्यहाँनिर आइरहेछ क्या विदाउट इन्फर्मेसन स्टिङ अपरेसन हानेको भन्ने पनि सुन्छु म स्टिङ अपरेसन हान्ने ठाउँ हो हामीहरू तपाईँहरू क्रिमिनलहरूलाई हान्नु न स्टिङ अपरेसन हामी उद्यमीहरूलाई स्टिङ अपरेसन हान्ने ठाउँ हो हामीहरू तपाईँहरू हिरोनेस यहाँ देखाइराख्नु भएको छ स्टिङ अपरेसन भएको थियो भन्ने कुरा भएको थियो र पछि तपाईँहरूसँग प्रहरीहरूले कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभयो अब हेर्दाखेरि पनि स्टिङ अपरेसन जस्तो नै देखिन्छ अब म डिरेक्टली आफ्नो सोर्सहरू अब इन्टरनल सोर्सहरूबाट पनि आउँछ यो त 3 दिनको प्लानिङ रहेछ अनि पहिलेदेखि नामहरू किनकि जसरी आउनुभयो उहाँहरू मेरो नाम मेरो फोन नम्बर निकिता आचार्य तपाईँ नै हो तपाईँको फोन नम्बर यो हो भनेर आउनुभयो क्या मेरो बेकरी भित्रै सिधै छिर्नु भयो त्यसरी छिर्न पाउँदैन विदाउट वारेन्ट विदाउट नोटिस कोही पनि छिर्न पाउँदैन कोही पुलिस त्यसरी छिर्न पाउँदैन मेरो अफिसमा पहिला एउटा इन्फर्म गर्नुपर्छ कि पाउँदैन भनेर एउटा हुन्छ नि इन्फर्म गरेको भए अथवा हामी आउँदैछौँ अथवा तपाईँ आउनुहोस् न स्टेसन भनेको म जान्न थिएँ म स्टेसन जान्थेँ नि मलाई अफिसमा भ्यानमा हालेर लग्नु पर्ने म क्रिमिनल हो
सो आफ्टर द्याट जब चाहिँ अब तपाईँलाई त्यहाँ लिएर गयो होइन, अब लिएर गइसकेपछि अब तपाईँहरूसँग पनि के कुराहरू भयो होला, उहाँहरूले पनि के कुराहरू भन्नुभयो होला। सो जुन चाहिँ तपाईँको कन्फ्युजनहरू थियो होइन, अब उहाँहरूले चाहिँ भन्नुभयो द्याट यु गाइज निड टु स्टप होइन, किन भन्दाखेरि चाहिँ अब माथिबाट आदेश आएको छ तपाईँहरूले चाहिँ यो सर्भिस गर्न पाउनु हुँदैन भनेर। सो त्यहाँ गइसकेपछि चाहिँ तपाईँको त्यो सिनेरियो एकचोटि हामीलाई एक्सप्लेन गरिदिनु न त, के चाहिँ भएको हो र उहाँहरूकोबाट चाहिँ के चाहिँ वियक्ति आयो त? त्यसपछि पनि केही पनि आएन हजुर। यहाँबाट मलाई लग्यो त्यहाँनिर, मैले त्यहाँ म किन जाने भन्दाखेरि उहाँले खोइ कसलाई फोन गर्नुभयो अनि उठाउ वाला कुरा भइहाल्यो। अनि त्यसपछि मलाई लिएर जानुभयो। मैले चाहिँ अब सोचेँ ल ठिकै छ, म त्यहाँ त्यतिखेरसम्म पनि कुलै थिएँ क्या, मलाई केही पनि प्रब्लम थिएन, किनकि पुलिसले सायद केही डिस्कसनको लागि लग्न सक्छ होइन। एक त फर्स्टमा आउनु पाउँदैन पनि रहेछ, अगेन्स्ट द ल हो फर्स्ट थिङ। तर स्टिल म गएँ, म आफै मलाई ओके भनेर म छिरेँ, उहाँहरूसँग के डिबेट गरौँ भनेर म छिरेको नै हो, किनकि म त्यहाँ गएर कुरा गर्छु भनेर क्या। डिएसपीसँग अहिलेसम्म हामी किन अहिले अपरेट गरिरहेको छौँ, किनकि सम्झौता भएको छ पहिला पनि होइन। अहिले आएर पनि एक्स्ट्रा नोटिस निकालेर तिमीहरू नगर पनि भनेको छैन, त्यत्रो डेलिभर गर्दाखेरि छोडी नै रहेको छ। त्यही बेलामा नै नगर भनेको भए पनि हुन्छ, गभर्मेन्टले पनि नगर भनेको भए पनि हामी कहाँ गर्थ्यौँ होला होइन। अनि कहाँ गएपछि पनि डिएसपी आउँछ भनेर हामीले यहाँ 3 घन्टा वेट गऱ्यौँ होइन। 3 घन्टा वेट गराएपछि पनि कोही पनि आएन। डिएसपी आउनु भयो भने हल्ला सुन्ने मैले, तर उहाँ गाडी त्यहाँ पार्क भएपछि अरू राउन्ड हान्न जानुभयो आई गेस है, तर मलाई थाहा छैन। तर जे भए पनि म भएको ठाउँसम्म चाहिँ आउनु भएन। पछि गएर मेरो त फोनहरू आएको आए भएको हुनाले म त फोनमै नै व्यस्त पनि भएँ कति बेरसम्म। त्यसपछि त्यहाँनिर जो मान्छेले हामीलाई रुमेर बस्नु भएको थियो त्यसरी नै बस्दा हामीलाई अलाउड थिएन। एउटै रुमभित्र एउटा रुम थियो, त्यहीबाट अब एकजनाले हामीलाई हेरिराख्नु भएको थियो। त्यही उहाँले नै पछि गएर एउटा पेपरमा हामी अब चाहिँ रिलिज भयौँ यो डेटमा, यो साइन गर्नु अनि जानु भन्नुभयो क्या। अनि खोइ डिएसपी पनि आएन, कोही पनि आएन। त्यहाँनिर ओरिएन्टेसन हुन्छ भनेर अब अर्को स्टेसनमा भनेको रहेछ, ओरिएन्टेसन पनि केही पनि भएको छैन। मलाई पर्सनली कसैले भेटेको पनि छैन। मैले चाहिँ ल रिलिज भएको त्यो साइन चाहिँ गरेँ हजुर। अब जुन चाहिँ कुरामा यहाँ रिलिज त गरियो होइन, अब जहिले पनि प्रहरीले अब यसरी अब कस्टडीमा लिइसकेपछि केही न केही कारणवश अब पुलिस स्टेसन लिएर गएको हुनुपर्छ। त्यसमा कारण चाहिँ के थियो र के कारण थियो र के कारण पछि चाहिँ यहाँले रिलिज गर्यो? जुन पेपरमा यहाँले साइन गर्नुभएको थियो त्यसमा के मेन्सन छ? त्यो पेपरमा मेन्सन केही पनि छैन, खालि डेट अनि म यो टाइममा चाहिँ यहाँ पुलिस स्टेसनबाट निस्केँ अनि अबदेखि म डेलिभर गर्दिनँ यस्तो यस्तो कुराहरू केही पनि मेन्सन छैन। मैले किनकि लयरलाई देखाएर मात्रै साइन गरेको हो, किनकि म त्यहाँ विदाउट डिस्कसन जस्तो कोहीसँग कुरै नगरिकन एउटा पेपरको भरमा म अनलाइन डेलिभरी गर्दिनँ भनेर म साइन गर्दिनँ। किनकि यदि अथोरिटीले नै आएर भन्नु पर्यो नि त, गभर्मेन्टको भयो अथवा पुलिसको भयो, अथोरिटीले नभनिकन म कसैले अरू कोही मान्छेले देखाएको पेपरलाई म डेलिभरी गर्दिनँ भनेर साइन म गर्न सक्दिनँ, मिल्दैन मैले गर्न। सो लयरलाई पनि देखाउँदाखेरि त्यहाँनिर केही मेन्सन थिएन। अनि त्यहाँनिर डेट र म यहाँ रिलिज भएँ भन्ने कुरा मात्र मेन्सन थियो। त्यो त भएकै हो होइन, म यो मिटिङमा अब यति बज्दै यहाँबाट अब जाँदैछु भनेर निकिता आचार्य UGBazaar.com भनेर साइन गरेको। नथिङ, नो ओरिएन्टेसन, नो अहिलेसम्म पनि केही पनि भनेको पनि छैन अथोरिटीले कि एउटा डिरेक्ट कम्युनिकेट पनि गर्नु खोजिरहेको छैन होइन। या त तपाईँहरूकोबाट के अरे तपाईँहरूकोमा एउटा केही नोटिस पनि आएको छैन होला त्यसो भए त, बिकज हुन्छ नि अब कुनै एउटा अर्गनाइजेसनमा तपाईँले केही कुराहरू स्टप गर्नु या त तपाईँको चाहिँ यस्तो यस्तो खालके के अरे कामहरू भइरहेको छ त्यो कुराहरू चाहिँ चित्त बुझेको छैन भनेर पनि त एउटा नोटिस त आउनु पर्यो नि त, त्यो पनि आएको छैन। अब लेट्स सी हाउ द थिङ्स आर गोना डेभलप होइन। भोलि पर्सिको दिनमा उहाँहरूले पनि यो कुरा गरिराख्नु भएको छ। तर अब मेन कुरा कहाँनिर आयो भने उहाँहरू व्यवसायीहरू पनि हुनुहुन्छ र जसरी अहिलेसम्म सर्भिस प्रोभाइड गरिराख्नु भएको छ यसले गर्दाखेरि चाहिँ केही हदसम्म अब त्यो इन्टरप्ट पनि भएको छ। अघि नै हामीले रोहितसँग कुराकानी गर्दाखेरि अब कतिपय डेलिभरी अब अहिले भएन होला, सायद यहाँले पनि आज त काम गर्नु भएन होला, आज डेलिभरी गर्नुभयो निकिताजी? छैन, आज बिहान जब कि बिफोर 9 मार्केट खुल्ला छ होइन, हामी पनि त एउटा मार्केट यदि मार्केट खुल्ला छ भने त त्यतिखेर पनि त हामीले डेलिभर गर्न सक्छौँ भनेर हामी बिहान 6 बजेदेखि काम गर्न सुरु गरेको आज। किनकि हाम्रो पेन्डिङ अर्डरहरू हिजो पनि गर्न पाइएन। कति कस्टमरहरूको एक्सपेक्टेसन हुन्छ कि कतिले बाहिरबाट अर्डर गर्न आउँछ आफ्नो फ्यामिलीको लागि भनेर, पेड अर्डरहरू पनि हुन्छ। सो हामीले बिहान 6 बजेदेखि काम गर्न सुरु गरेको, ल भिड कम हुन्छ भने यही बेला गरौँ न भनेर आज बिहान 6 बजे गर्दाखेरि पनि हाम्रो गाडी पर्टिकुलरली हाम्रो गाडी मात्रै रोक्यो। यदि त्यस्तै गाडी कोरोनाको डर छ भने अरू गाडी किन रोकेन? अब त्यस्तै कोरोनाको डर छ भने जब मलाई भ्यानमा हाल्यो
तपाईहरुलाई यो कुरा पनि भन्छु म मैले यो पोस्टहरुमा मेन्सन गर्नु किनकि लामो लामो पोस्ट भइरहेको थियो मलाई भ्यानभित्र हाल्दाखेरि त्यो ड्राइभ गरिराख्नु भएको उहाँले मास्कै लाउनु भएको थिएन तर मैले भनेको उहाँलाई मास्क लाउनुस् न तपाईँ पहिला अनि गर्नु भनेपछि उहाँले मास्क लाउनु भयो अब म भित्र छिरेपछि एउटा ऱ्यान्डम स्ट्रेन्जरलाई त्यहाँ भित्र राखेको थियो बिच बाटोमा क्या हामी गइरहेको थियौँ अब 4 जना अलरेडी पुलिस इन्क्लुडिङ मी 4 जना अलरेडी थियौँ भ्यानभित्र त्यहाँनिर कति नै धेरै अर्थ र त्यो पनि डिस्टेन्स त मेन्टेन गर्नु पर्यो भनेको एउटा ऱ्यान्डम स्ट्रेन्जरलाई बाटोबाट पक्रेर हाल्नु भयो भ्यानमा मेरो साइडमा राख्नु भयो त्यहाँ डिस्टेन्स पनि केही पनि थिएन मलाई कोरोना लाग्यो भने चाहिँ म त्यही त्यो पनि छ होइन त्यही इन्सिडेन्टले चाहिँ लागेको हुनसक्छ त्यस्तो स्ट्रेन्जर अब कहिले पनि चिनेको गरेको पनि छैन उहाँले पनि मलाई पनि उहाँलाई कति डर भयो होला हामीलाई र अब सायद यो समस्या भोलि पर्सिको दिनमा पनि फेरि सृजना हुनसक्छ होइन अब धेरैजना उद्यमीहरू हुन्छ जो चाहिँ ई-कमर्स यसमै लागिराख्नु भएको छ र अहिलेको टाइममा अलिकति फस्टाएको पनि छ होइन यहाँलाई पनि सहज भएको छ होइन साथसाथै उपभोक्ताहरूलाई पनि सहज भएको छ सो भोलि पर्सिको दिनमा यस्तो समस्या नआओस् भनेर चाहिँ अब यहाँहरू सबैजनाले चाहिँ के विचार गर्दै हुनुहुन्छ कसरी यसलाई अगाडि लाने कुसँग कुराकानी गर्ने के छलफल गर्ने भन्ने कुरातर्फ सोच्नु भएको छ कि छैन अब सोचिरहेको छौँ खासमा अब ई-कमर्स इन्डस्ट्री भनेको धेरै नै नयाँ इन्डस्ट्री भएको हुनाले के एउटा ड्राफ्ट बिल पनि भर्खर पास गर्दैछ होइन त्यो भनेको एउटा स्टेप लिइरहेको छ मेबी लङ रनमा चाहिँ अब केही पोजिटिभ चेन्जेस आउँछ कि भन्ने एउटा होप छ र त्यो चेन्ज लिएर आउनुमा अहिले एक्जिस्टिङ कम्पनीजहरूले चाहिँ आफ्नो साइडबाट कन्ट्रिब्युट गरिरहेको छौँ सो अहिले ओभरअल यो अनलाइन बिजनेसेसहरू हामीहरू सबैले किनकि पाएको दुःख एउटै हो र सबैलाई एउटै नै ऊ भएको हुनाले जस हामीहरू कलेक्टिभ भोइस लिएर चाहिँ अब गभर्मेन्टसम्म जान खोजिरहेको छौँ तर यो पनि बुझ्न किनकि हामी उद्यमी हो हाम्रो काम भनेको हामीलाई कामसँग मतलब हुन्थ्यो पहिला होइन जस्तो आफ्नो हिसाबले काम गरेर हुन्थ्यौँ अहिलेसम्म गभर्मेन्टसँग के एक्सपेक्टेसन मेरो पनि थिएन किनकि मैले पनि धेरै यङ एजमा सुरु गरेको अहिलेसम्म गभर्मेन्टसँग केही त्यस्तो धेरै ट्याकल गर्नु परेको पनि थिएन तर अब अहिले आएर चाहिँ जस्तो गभर्मेन्ट पनि को रहेछ किनकि गभर्मेन्टले एउटा इन्स्ट्रक्सन दिन्छ पुलिसले आएर स्टिङ अपरेसन हान्छ भनेको त यही कम्युनिकेसन ग्याप भइरहेछ नि मेरो बिहान पनि इन्फ्याक्ट अब गभर्मेन्टको मिनिस्टरहरूसँग पनि अलिअलि जो चिनिएको छ जस्तो हाम्रो आफ्नै लिङ्क थ्रु जस्तो लास्ट टाइम पनि लकडाउनमा हामी अनलाइन बिजनेसहरू जानु पर्यो होइन सिंहदरबार गएर कुरा गरेको थियौँ सो त्यो लिङ्कको माध्यमबाट हामीले चाहिँ अलिअलि कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई आइडियै छ जस्तो लाग्दैन कि म यसरी रोक भनेर उहाँहरूले दिनुभएको आदेश पनि होइन निकिता अब समय अलिकति कम भयो होइन so त्यो भएकाले गर्दा बिफोर वी से बाई टु यु वान मोर क्वेसन सो व्हाट्स योर रिक्वेस्ट टु द गभर्नमेन्ट र के रिक्वेस्ट गर्न चाहनुहुन्छ अहिलेको समयमा जे कुरा यस्तो छ कि गभर्मेन्ट र मेबी यो पुलिस डिपार्टमेन्ट यो अथर जो मेन डिपार्टमेन्टहरू हो उहाँहरूले आफू बिच कम्युनिकेट गर्नुहोस् न पहिला किनकि बिचमा हामी परिरहेको छौँ नि त उहाँहरूको आफ्नो कम्युनिकेसन ग्यापको रिजल्ट चाहिँ हामीले भोग्नु परिरहेको छ क्या त्यस्तो कन्सिक्वेन्सेसहरू चाहिँ भनौँ न अब होइन अब उहाँहरूको कम्युनिकेसन ग्यापको सो एउटा बरु गर्दै नगर अथवा गर एउटा नियम चाहिँ लिएर आउनुहोस् क्या नियम भयो भने को त्यसलाई फलो गर्न सकिन्छ नियमै छैन त केलाई फलो गर्ने एउटाले एउटा कुरा भन्छ एउटाले एउटा कुरा भन्छ सो जुन चाहिँ प्रोटोकल्सहरू राखिएको छ त्यो कम्युनिकेसन नमिलेको कारणले गर्दाखेरि चाहिँ यहाँले साह्रो भयो त्यो मिलोस् भन्न चाहनुहुन्छ सो निकिता थ्याङ्क यू सो हामी क्रिमिनल जस्तो बिहेभ नगर्नुहोस् हामी उद्यमीहरूलाई क्रिमिनल जस्तो बिहेभ नगर्नुहोस् त्यस्तो भइदिइरहेको छ क्या हामीलाई पक्रेर हिरो बन्न खोजिरहेको छ पुलिस शासनहरू होइन तर त्यो हिरोपन्थी त्यहाँ देखाउने होइन नि यहाँलाई चाहिँ कता न कता राम्रोसित बिहेभियर गरिएन भन्ने चाहिँ पनि छ सो निकिता वी वुड वान्ट टु टक लङ्गर होइन सुन्नुहोस् न समय अलिकति दिन लाग्यो सो त्यो भएकाले गर्दा कुरा पनि छुट्याउनु पर्ने भयो होइन सो मेबी सम अफ द डे विल अगेन ह्याभ दिस कन्भर्सेसन होइन वन्स थिङ्स डेभलप मोर सो अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच फर कलिङ एस सो कुराकानी गर्न पाइयो होइन समय पनि निकालिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू सो मच फर क्लियरिङ एक्ज्याक्टली वाट ह्यापन होइन सो वी विश द्याट थिङ्स गेट बेटर भोलि पर्सिको दिनमा यहाँलाई चाहिँ सहज तरिकाले काम गर्ने वातावरण बनोस् त्यही चाहन्छौँ हामी सो यति भन्दै यसलाई छुट्टिन चाहन्छौँ टेक केयर अफ योरसेल्फ थ्याङ्क यू सो मच बाई बाई Okay, so yeah, she was like a little bit into that pressure. She was into that mood as well. And so हिजो अब त्यस्तो भएको थियो. So obviously अब यसरी इमानदार भएर काम गरिराख्दाखेरि त्यसरी अवरोध हुँदाखेरि चाहिँ कता न कता you feel that anger as well कहिलेकाहीँ भनौँ न त्यो आइ नै हाल्छ. That's a human nature as well. And she was expressing what's there. So पक्कै पनि अब त्यो communication gap भएको हुनसक्छ विभिन्न सेक्टर्सहरूको होइन. We'll talk a little bit about this, but I think it's time here for a commercial break. र commercial break बाट आइसकेपछि we'll talk a little bit more on this. Welcome back after the commercial break. जस्तो पनि धेरै युवाहरूसँग कुराकानी भयो. कतिजना चाहिँ अब
त्यही हो अब नीति नियम छ यताउति छैन भने धेरैजना फ्रस्ट्रेटेड पनि हुनुहुन्थ्यो कतिजना चाहिँ पढे लेखेर यत्रो गरिरहेको छु म यहाँ देशमा तर भने जस्तो भइरहेको छैन सो कहिलेकाहीँ विदेश चम्के जस्तो पनि लाग्छ भने पढे लेखेमा हिजो अस्तिको कुरा हो यो त्यसरी कुराकानी भनेर आज जति पनि अब हामीले युवाहरूसँग कुराकानी गऱ्यौँ जो चाहिँ उद्यमीहरू हुनुहुन्छ सो यस्तो समस्या भयो भने भनिराख्नु भएको छ सो ओभरअल कुराकानी गर्दाखेरि चाहिँ अब निकिताको भनाइअनुसार लाइक जुन चाहिँ सूचनाहरू छन् त्यो चाहिँ अब एउटा डिपार्टमेन्टबाट अर्कोसम्म चाहिँ राम्रोसित सर्कुलेट नभएको कारणले गर्दाखेरि चाहिँ कसैले यो भनिरहेको छ त्यो भनिरहेको छ र त्यो अनुसार जुन चाहिँ अब जिल्ला प्रशासन कार्यबाट निस्केको विज्ञप्ति छ त्यसमा पनि अब खाद्यान्न भन्ने मेन्सन छ तर यो गर्न नपाई यो लान नपाई त्यो छ सो देयर इज आई थिङ्क लट अफ कन्फ्युजन्स द्याट्स ह्यापनिङ देयर एन्ड द्याट निड्स टु बी सरेड आउट र हाम्रो चाहिँ के हो भने उपभोक्ताहरूले राम्रोसित चाहिँ सर्भिस पाउन् नेपाली जनताले पाउन् सुरक्षित भएर बस्न पाइयोस् होइन त्यही नै छ चाहना र उहाँहरूलाई पनि काम गर्ने चाहिँ राम्रो वातावरण सृजना भइदियो भने राम्रो त्यही यस विथ क्लियर इन्स्ट्रक्सन्स हामीले चाहिँ के गर्न पाउँछौँ के गर्न पाउँदैनौँ भन्ने कुराहरू हामीलाई पनि क्लियर भयो भने चाहिँ हामीले जुन चाहिँ कुराहरू गर्न पाउँदैनौँ त्यो चाहिँ कुराहरूलाई चाहिँ हामीले स्टप पनि गर्छौँ नि त वी आर नट हियर टु हुन्छ नि अब ब्रेक द रुल्स भन्छ नि होइन त्यसरी चाहिँ होइन एनिवे सो हामीसँग समय नभएको कारणले गर्दाखेरि चाहिँ अब जान चाहन्छौँ SMS प्लिज नबिर्साउँ मास्क सेनिटाइजर र सोसियल डिस्टेन्सिङ बाई बाई टेक केयर